રહે છે સંસાર નિશા સમાના, આયે ન જ્યુંદે રહદાનિ જ્ઞાન, ન ભક્તિ ભો ન જ્ઞાન ભો વિવેકા, आखिर श्री कृष्ण रहे छ एक। न भक्ति भो न ज्ञान भो विवेका, आखिर श्री कृष्ण रहे छ एक। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। सबरी के खाए, झूठे फल सबरी के खाए, प्रेम विवश रघुराई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। प्रेम के बस अर्जुन रथ हांक्यो, प्रेम के बस अर्जुन रथ हांक्यो, भूल गए ठकुराई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। जय हो।
वृंदावन, ऐसी प्रीत बढ़ी वृंदावन, सखियन नाच नचाई सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। हरे कृष्णा कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। लक्ष्मीनाथ समारंभां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजम् श्रीदेवकीनन्दनवरेयमीडे चिदचिद्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा
गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचंद्र भगवान को जय हो। श्री भागवत भगवान को जय हो। सप्ताह ज्ञान महायज्ञ को समस्त पूर्वाचार्यहरू को समस्त कुलपितृहरू को भक्त और भगवान को आज को आनंद को जय जय श्रीमन्नारायण। परम मंगलमय परात्पर जगदीश्वर अकारण करुणा वरुणालय भक्त वांछा कल्पतरु तड़िद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लय लीला भगवान श्री श्याम सुंदर को साक्षात वांग्मय स्वरूप श्रीमद्भागवत महापुराण थापा परिवार द्वारा आयोजित इस सप्ताह ज्ञान महायज्ञ को आज हामी चतुर्थ दिवस पावन सायंकालीन सत्र में श्रीमद्भागवत को महात्म्य श्रवण करने का निमित्त उपस्थित छौं। आज मध्याह्न पश्चात श्रीमद्भागवत का मूल प्रसंगहरूलाई हामीले श्रवण गऱ्यौँ। संध्याकाल में हामी पद्मपुराण उत्तरखंड में वर्णित श्रीमद्भागवत को महिमालाई श्रवण गर्दै आइरहेका छौं। हिजोका प्रसंग में सत्कर्म को खोजी गर्दै गर्दै नारदजी जब सर्वत्र भटकनुभयो, कसैले बताइदिएनन् सत्कर्म के हो। अन्ततः गत्वा सबैले हात उठाइदिए, नारदजी हामीले जान्न सक्दैनौँ। अन्तिममा तपस्या गर्नका लागि भनेर बद्रिका आश्रम जानुभयो नारदजी। सनकादिहरूसँग भेट भयो। सत्कर्म के हो आकाशवाणीले भनेको सोध्नुभयो। सनकादिहरूले भन्नुभयो सत्कर्म भनेको कलियुगका लागि श्री सुखदेव स्वामीजी आदि गरेका परमर्षिहरूले जसको गान गर्नुभएको छ श्रीमद्भागवत ज्ञान यज्ञ, यही नै सत्कर्म हो। यही अनुष्ठानद्वारा ज्ञान र वैराग्य जाग्नेछन्, भक्तदेवीलाई आनन्द मिल्नेछ। जब सम्झाउनुभयो नारदजीले बुझ्नुभयो, ओहो भागवतकै प्रभावद्वारा ज्ञान र वैराग्य जाग्ने रहेछन्, भक्तिदेवीलाई पनि आनन्द मिल्ने रहेछ भन्ने निश्चय भयो। गुरुदेवका चरणमा साष्टाङ्ग प्रणति गरेर कथालाई विश्राम गरिएको थियो। आज श्री बदरीका आश्रममा सनकादिहरूसँग नारदजी भन्दै हुनुहुन्छ, ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हे गुरुदेवहरू, मैले अवश्य पनि यो ज्ञान यज्ञ गर्नेछु। श्री सुखदेव स्वामीजीका मुखारविन्दबाट निश्रित श्रीमद्भागवत ज्ञान महायज्ञ भक्ति ज्ञान र वैराग्यलाई स्थापन गर्नका लागि अवश्य पनि गर्नेछु। हजुरहरूले यो बताइदिनुहोस् कुन स्थानमा त्यो यज्ञ गर्न उपयुक्त हुन्छ, श्रीमद्भागवतको महिमा के छ, कति दिन लगाएर भागवत श्रवण गर्नुपर्छ, को विधि अनि भागवत श्रवण गर्ने विधि के छ त्यो पनि हजुरहरूले बताइदिनुहोस्। कुमारहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, तपाईँ विवेकी हुनुहुन्छ, विनम्र हुनुहुन्छ, हामी सबै बताउँछौँ। शिष्यमा हुनुपर्ने सबै लक्षणहरू तपाईँमा छन्, सुन्नुहोस्। गङ्गाजीको पावन तट छ, गङ्गाद्वार हरिद्वार, जहाँ अत्यन्तै सुन्दर गङ्गाको तट, ऋषिहरूको वास भएको स्थान, देवताहरू सिद्धहरू सबै रहनुभएको यस्तो उत्तम स्थल जहाँ अनेक प्रकारका लहराहरू वनस्पतिहरू पुष्पहरू विकसित भइरहेका छन्। त्यहाँको बालुवा पनि अत्यन्तै कोमल बालुवा छ, सुन्दर बालुवा छ, जहाँ रहने प्राणीहरूमा परस्पर वैरभाव भनिकन छँदै छैन। रमणीय स्थल छ।
एकान्त देश छ जहाँ सुनैला कमलहरू खिलिरहेका छन्, फुलिरहेका छन्। त्यस्तो पवित्रतम स्थल श्री हरिद्वारमा तपाईँले यो यज्ञ गर्नुपर्नेछ। हेर्नु, हरिद्वारका अनेक नाम छन्। हरिद्वार, हरद्वार, गङ्गाद्वार, मायापुरी, यी सबै हरिद्वारका नाम हुन्। हामी पाठ गर्छौँ नि बिहानै। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, ह्यवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिकाः भनेर 7 मोक्ष नगरीहरू भनेर शास्त्रमा परिगणित छन्। अयोध्या भइहाल्यो हेर्नु। मथुरा भनेको श्रीधाम वृन्दावन, अनि माया भनेको हरिद्वारको नाम हो। माया, काशी बनारस, काञ्ची दक्षिण भारत काञ्चीपुरी, अवन्तिका भनेको उज्जैन, पुरी भनेको जगन्नाथपुरी, द्वारावती भनेको द्वारकापुरी। यी 7 नगरीहरूलाई मोक्षदायिनी नगरी भनेर बताइएको छ। त्यसैले प्रातःकाल यी नगरीहरूलाई स्मरण गर्ने, त्यहाँ जान पनि पर्छ। हेर्नु, गएपछि त्यो सम्झँदाखेरि तत्तद स्थल हाम्रा मानसपटलमा आउँछ। मोक्षदायिनी नगरी त्यहाँ बताइएको जो मायापुरी हो नि, माया हरिद्वारको नाम हो। हरिद्वारका अनेक नाम मध्ये एउटा माया यो पनि हो। त्यही हरिद्वारमा गङ्गाका तटमा यो यज्ञ गर्नुहोस्। अपूर्व रसरूपा कथाको जब वर्षा हुन्छ, त्यहाँ जो बुढ्याइले अत्यन्त जीर्ण बनेका छन्, निद्राले आक्रान्त बनेका छन्, तिनीहरूको निद्रा हट्नेछ, बुढापा जानेछ, युवा बन्नेछन्, सुन्दर बन्नेछन्, चेतना आउनेछ, अत्यन्तै तरुण बनेर भक्ति देवीका साथ ती ज्ञान र वैराग्य त्यहीँ आउनेछन्। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत, कथा शब्दं समाकर्ण्य तत्रिकं तरुणायते। जहाँ श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ हुन्छ, जहाँ भागवतको चर्चा हुन्छ भने त्यहाँ भक्ति पनि आउँछन्, ज्ञान पनि आउँछन्, त्यसै गरी वैराग्य पनि आउँछन्। यी तिनैको त्रिवेणी सङ्गम भनेको श्रीमद् भागवत महापुराण नै हो। भक्तिको प्राप्ति पनि भागवत श्रवण गरेर, ज्ञान पनि यसैबाट, अनि संसारप्रतिको वैराग्य पनि भागवतले नै गराइदिनुहुन्छ। जब यसरी सनकादिहरूले भन्नुभयो, नारदजीले विचार गर्नुभयो, अब जसले समाधान बताइदिनु भयो, जसले विधि जान्नुभएको छ, उहाँलाई नै वक्ता बनाउने भने काम बन्छ होला। अब अरू को वक्ता खोज्ने र? सनकादिहरू हुँदाहुँदै श्री बद्रीका आश्रममा हात जोडेर नारदजीले भन्नुभयो, यो यज्ञ हजुरहरूले नि पुरा गरिदिनुपर्छ। श्रीमद् भागवतका मूल वक्ता भएर हजुरहरू सवार भइदिनुपर्छ। मैले अवश्य पनि यो ज्ञान यज्ञ गर्नेछु। हजुरहरूले भनेका स्थानमा सनकादिहरूलाई वक्ता बनाएर निमन्त्रणा दिनुभयो नारदजीले। 4 ऋषिकुमारहरूलाई लिएर नारदजी सिधै बद्रीका आश्रमबाट श्री हरिद्वार आउनुहुन्छ। सर्वत्र हल्ला भयो, केवल पृथ्वीमा मात्र होइन, भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। पृथ्वीमा त भयो, देवताका लोकमा पनि चर्चा भयो हो। नारदजीले भागवत गर्दै हुनुहुन्छ हरिद्वारमा। सनकादिहरू भागवतको प्रवचन गर्दै हुनुहुन्छ, कस्तो सत्सङ्ग होला भनेर देवताका लोकमा पनि चर्चा भयो। त्यो चर्चा ब्रह्मलोकसम्म पुग्यो। सबै ऋषिहरू दौडेर आउँदै हुनुहुन्छ। जो श्रीमद् भागवती कथारूपी अमृतपान गर्नका लागि रसलम्पट जनहरू हुनुहुन्थ्यो, भागवत कथा रसरसिक जनहरू सबै दौड्दै आउनुभयो। दौडनेहरूमध्ये सबैभन्दा अगाडि चाहिँ वैष्णव जनहरू हुनुहुँदो रहेछ। धावन्तोऽप्याययुः सर्वे प्रथमम् ये च वैष्णवाः। हामीले अस्तिबाटै सुनेका छौँ नि, श्रीमद् भागवत महापुराण भनेको वैष्णवहरूको सर्वस्व हो, सम्पत्ति हो। जहाँ सम्पत्ति हुन्छ त्यहाँ त स्वतः व्यक्तिको प्रवृत्ति पनि हुन्छ, जान्छन्। सबै दौड्दै आउँदै हुनुहुन्छ। भृगुर्वसिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गादिसुतश्च साकलो
मृकण्डपुत्रा त्रिजपिप्पलादाः। भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, त्यसै गरी मार्कण्डेय, आत्रेय, पिप्पलाद, व्यास, पराशर आदि गरेका योगेश्वरहरू पनि आउनुभएको छ। छाया सुक आउनुभएको छ। जाजली, जन्नु आदि गरेका तमाम ऋषिहरू आउनुभयो हरिद्वारमा कथा सुन्नका लागि। कतिपय ऋषिहरू विवाहित हुनुहुन्थ्यो, उहाँहरूले आफ्नी पत्नी, आफ्ना छोराछोरी सबैलाई कथा सुन्नका लागि लिएर आउनुभयो। कतिपय ऋषिहरू ब्रह्मचारी हुनुहुन्थ्यो, विरक्त हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना शिष्यगणहरूलाई सबैलाई लिएर आउनुभयो। स्वस्त्रीभिः आययुः अति प्रणयेन युक्ताः। अत्यन्तै विनम्र बनेर कथा सुन्नका लागि सारा ऋषिहरू आउनुभएको छ। केवल मनुष्यहरू मात्र होइनन्, सारा उपनिषदहरू पनि मूर्तिमान भएर देवता जस्ता भएर प्रकट हुनुभयो भागवत सुन्नका लागि। 4 वेदहरू प्रकट हुनुभएको छ। वेदका मन्त्रहरू, शास्त्रमा प्रयोग भएका तन्त्रहरू यी पनि मूर्तिमान भएर आएका छन्। 17 पुराणहरू पनि भागवत सुन्नका लागि देवता जस्तो भएर प्रकट हुनुभयो हरिद्वार क्षेत्रमा। त्यसै गरी ज्योतिष, छन्द, व्याकरण, शिक्षा आदि गरेका 60 शास्त्रहरू पनि मूर्तिमान भएर भागवत सुन्नका निमित्त हरिद्वारमा प्रकट हुनुभएको छ। गङ्गा आदि गरेका नदीहरू देवी जस्ता भनेर प्रकट हुनुभयो। पुष्कर आदि गरेका सरोवरहरू प्रकट हुनुभएको छ। पवित्रतम क्षेत्रहरू, दण्डक आदि गरेका वनहरू आउनुभएको छ मूर्तिमान भएर। हिमालयहरू आउनुभएको छ। देवता, गन्धर्व, दानव सबै आउनुभयो भागवत सुन्नका लागि हरिद्वारमा। उस बेला पनि कोही कोही निमन्त्रणा खोज्ने, मान खोज्ने हुनुहुँदो रहेछ। अहिले भनिन्छ नि, थापा परिवारमा भागवत त लगाएको छ, तर के गर्नु, काँडा आएकै छैन, निम्तो आएकै छैन। जान त मन लाग्छ नि, तर निम्तो छैन भनेर हामी बस्छौँ नि, होइन? यस्ता त उस बेला पनि रहेछन् कोही कोही। ती सबैलाई सम्झाउन जानुभयो भृगु नाम गरेका ऋषि। उहाँले भन्नुभयो, हेर्नु, कसैले भागवतको आयोजना गर्नुभयो, कर्ताले निम्तो दिनुभयो, अनि निम्तो बाएर भागवत सुन्न गइयो भने त्यो सुनेको आधा फल कर्तालाई हुन्छ, आधा मात्रै आफूलाई हुन्छ। किन? उहाँका निमन्त्रणाले गइयो नि त। यदि भागवत सुन्न जाँदा निम्तो नपाइकन गइएको छ भने, निमन्त्रणा नभइकन गएको छ भने, त्यहाँ सुनेको त्यो फल कर्तालाई बाँडिरहनु पर्दैन, सबै आफैलाई मिल्छ। हेर्नु, त्यसो हुनाले अक्सर कथा सुन्न जाँदा निम्तो भएका ठाउँमा त जानै पर्यो। त्योभन्दा ज्यादा नजिकै भागवत लागिरहेको छ भने निमन्त्रणा नभएका ठाउँमा जानु अत्यधिक लाभ हुन्छ। भागवत सुन्नका लागि निमन्त्रणा खोज्नुहुन्न। यो जीवन भगवान्का कृपाले प्राप्त भएको छ। अहिले बोल्दै गरेको व्यक्ति एकछिनमा छैन। यस्तो फल यस समयमा, यस्तो दुर्लभ समयमा भागवत सुन्न पाइरहेको छ भने त्यहाँ निमन्त्रणाको के आवश्यकता भइरहेको? निमन्त्रणा कुन खास चिज हो र सत्सङ्गका अघिल्तिर? त्यसो हुनाले निम्तो खोज्नुहुन्न, गएर सहभागी बन्नुपर्छ। यति हो कि निमन्त्रणा नभएका ठाउँमा गएर भोजन प्रसाद चाहिँ गर्नुहुन्न, श्रद्धा छैन उनमा भने। व्यासपीठबाट मिल्ने तुलसी, पञ्चामृत, पुष्प, फल लिने जाने कथा सुनेर, निमन्त्रणा नभएका ठाउँमा कथा सुन्न जाने हो भने अत्यधिक लाभ हुन्छ। यसरी भृगु ऋषिले सम्झाउनुभयो। अब त कोही बाँकी हुनुहुन्न, सबै दौडेर आउनु लाग्नु भएको छ। आउनुभएका सबैलाई नारदजीले आसनको व्यवस्था गरिदिनु भएको छ। आफू दीक्षित हुनुभयो, रक्षाबन्धन बाँधेर कुमारहरूलाई पनि आसनमा व्यासपीठमा राखेर सेवा गर्नुभयो। जो आउनुभएको थियो, आउनेहरूमध्ये सबैभन्दा अगाडि कथा सुन्नलाई वैष्णवजनहरूलाई आसन राखिदिनु भयो नारदजीले। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदस्थितः। वैष्णवहरूलाई अगाडि कथा सुन्नका लागि स्थान दिनुभयो, विरक्तहरूका लागि दिनुभयो, त्यस पछाडि सन्यासीहरूलाई स्थान दिनुभयो, ब्रह्मचारीहरूलाई स्थान दिनुभयो। उहाँहरूलाई अगाडि राखेर उहाँहरूभन्दा अगाडि आज्ञा लिएर मुख्य यजमान भएको हुनाले व्यासपीठका नजिकै नारदजी कथा श्रवण गर्नका लागि बस्नुभएको छ। एकपट्टि ऋषिगणहरू बस्नुभएको छ, अर्कापट्टि देवताहरू बस्नुभएको छ।
वेद उपनिषदहरू अर्का पङ्क्तिमा कथा सुन्नका लागि बस्नुभएको छ। तीर्थहरू एकातिर बस्नुभएको छ। माताजीहरू जो जो आउनुभएको छ उहाँहरू पनि एक पङ्क्तिमा मिलेर बस्नुभएको छ। यसरी सबैको आसन अलग अलग एक एक पङ्क्ति भएर बस्नुभयो। सबै शान्त हुनुहुन्छ। जयकार हुन लाग्यो। नमो नमः भनेर नमः शब्दको उच्चारण हुन लागेको छ। शङ्ख बज्न लागेको छ। चूर्ण लाजा पुष्पको वृष्टि हुन लाग्यो। सारा देवताहरू चकित हुन्छन्, हो के हुन लाग्यो हरिद्वारमा भनेर आकाशमा विमान लिएर हरिद्वारका माथि विमानबाट कल्पवृक्षको पुष्पको वृष्टि गर्दछन्। श्री भागवत भगवानको जय हो। भक्तवत्सल भगवानको जय हो। सुतजीले भन्नुभयो, हे ऋषि हो, सबै शान्त भएर जब रहनुभयो, कुमारहरूले पहिले नारदजीलाई सम्बोधन गरेर श्रीमद् भागवतको महात्म्य सुनाउनुभयो। कुमारहरूले भन्नुभयो, नारदजी अत ते वर्ण्यते अस्माभिः महिमा सुखशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। तपाईँलाई अब हामी श्रीमद् भागवतको महिमा सुनाउँछौँ, जुन महिमा सुन्नाले मात्रै पनि तपाईँका हातमा मुक्ति आउनेछन्। तात्पर्य यो हो कि तपाईँको मोक्ष हुनेछ। भागवत कहिले सुन्ने कहिले नसुन्ने यो पनि बताइदिनु भयो सनकादिहरूले। भागवत अमुक महिनामा गर्नुहुन्छ, यो महिनामा गर्नुहुन्न भन्ने शास्त्रीय व्यवस्था चर्चा व्यवहारमा पनि खुब सुनिन्छ। हेर्नु, सनकादिहरूले त भन्नुभयो, नारदजी श्रीमद् भागवत जहिल्यै सुन्नुपर्छ, जहिल्यै सुन्दा हुन्छ, जति दिन लगाएर सुन्दा पनि हुन्छ। सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। जुन कथा श्रवण गर्नाले मात्रै भगवान् चित्तमा आएर बस्नुहुन्छ। त्यसो हुनाले भागवत सुन्नका लागि यो महिना त्यो महिना, यो दिन ऊ दिन केही भन्न पर्दैन। तर यहाँ विवेक गर्नुपर्ने कुरा के छ भने, कुनै कामनाका लागि, कुनै कामना लिएर भागवतको आयोजना गर्नुपर्ने छ भने चाहिँ दिन हेरेरै गर्नुपर्छ। निष्काम भावले केवल ज्ञान होस्, भक्ति होस्, भगवानमा प्रीति बनोस् भन्नका लागि भागवत सुन्नुभएको छ भने त्यसका लागि कोही दिनको नियम छैन। जहिल्यै सुन्न सकिन्छ, जति दिन पनि सुन्न सकिन्छ। 7 दिनै मात्रै सुन्नुपर्छ भन्ने छैन। आजीवन भागवत श्रवण भइरहोस्। यस्तो नशा बनोस् कि भागवत नसुनिकन हामीलाई निद्रा नलागोस्, भागवत श्रवण नगरिकन चयन नहोस् मनमा। त्यस्तो स्थितिमा पुग्नुपर्छ अनि मात्रै भागवत सुनिन्छ। हेर्नु, व्यसन बनोस् भागवतको। यसोसले भागवत सुन्नका लागि कोही दिन तिथि मिति केही आवश्यक छैन। हेर्नु, कतिले भन्नुहुन्छ आमाको बाबाको वार्षिक बोकेको छु, कथामा म आउँदिनँ। त्यसो होइन। हेर्नु, आमाको वार्षिक, बाको वार्षिक, जे केही बोके पनि भागवत सुन्नलाई आउनुपर्छ। यति हो कि नियमले बसेर सुन्ने श्रोता कर्ता जो मण्डपमा बस्नुभएको छ, त्यो मण्डपमा आएर सहभागी भएर पूजा गर्न चाहिँ उहाँहरूले मिल्दैन। कथा सुन्नका लागि सबैलाई खुला हुन्छ, जहिल्यै सुन्नुपर्छ। हेर्नु, जुठो परेका बेला पनि, सुतक भएका बेला पनि, माताजीहरू रजस्वला हुनुभएको छ भने उहाँहरूले अगाडि नदेखिएर अलिकति छल्लिएर लुकेर ध्वनि यन्त्रका माध्यमद्वारा भागवत सुन्नुपर्छ। के ठेगान छ? यही आशोचका बिचमा पिताजीको क्रिया गर्दा गर्दै माताको वार्षिक बोक्दा बोक्दै हाम्रो प्राण जाँदैन, यो त कोही ग्यारेन्टी छैन नि। त भगवान्बाट विमुख भएर प्राण गयो भने के दशा हुन्छ? त्यसैले त हेर्नु, क्रियापुत्री छापो हालेर बसेका छन्। त आमा परलोक भएको 5 दिनका दिनदेखि गुरुहरूले गरुड पुराण सुनाइदिनुहुन्छ, होइन? सात्विक पुराण सम्भव भए पहिल्यै दिनदेखि सुन्नुपर्ने हो। 3 दिनबाट 5 दिनबाट गरुड पुराणको प्रवचन सुनाइन्छ त्यो क्रियापुत्रीलाई। त्यो हुँदैन त्यो सुनाउन भने गरुड पुराण सुनाउन कसरी भयो? कस्तो एक प्रकारको कुरीति जस्तो आएको छ हाम्रो समाजमा भने हेर्नु। तिनै गुरु त्यो थलामा काम गराउँदाखेरि, त्यो पिण्डदान गरेका बेला कीर्तन गराउँछन् त्यो कर्तालाई। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। यो भगवानको कीर्तन हो। हरे राम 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 हरे हरे भने जस्तै हो। अनादि निधन एउटा भगवानको नाम हो, देव अर्को नाम हो,
शङ्खचक्र गदाधर अर्को नाम हो, अक्षय अर्को नाम हो, पुण्डरीकाक्ष अर्को नाम हो। तिनै गुरु पहिल्यै दिनबाट ढिकुरोमा पिण्डदान गराएका बेलामा भगवानको नाम सङ्कीर्तन गराउँछन्। 3 दिन 5 दिनदेखि गरुड पुराण सुनाउँछन्। 12 दिनका दिन 12 ब्राह्मणहरू बोलाएर भागवत पाठ गराउँछन्, एका गराउँछन्। भगवान श्री लक्ष्मीनारायणको पूजा गराएर सयदान गराउँछन्। सेवा आराधना पूजा सब भयो। 13 दिन भइसकेपछि जजमानलाई के भन्छन्, खबरदार वर्ष दिनसम्म पूजा गर्लास्, पाठ गर्लास्, सन्ध्यावन्दन गर्लास् भनेर। बिचरा जजमानको के दोष छ र हेर्नु, यो सारा दोष हामी जस्तै ब्राह्मणको हो हेर्नु। हामी त्यस्तैका लागि हो बनेको नरक। शास्त्रले त निषेध गरेको छैन। त्यो विपरीत त्यो यजमानलाई चल्न लाउँदाखेरि त्यसको प्रत्यवाह कसलाई लाग्छ? त्यसो हुनाले हेर्नु, राम्रोसँग बुझेर गर्दा मात्रै धर्म हुन्छ नि। जब 12 दिनका दिन लक्ष्मीनारायण पूजा भयो, विष्णु लक्ष्मी पूजा भयो, शालग्राम सेवा भयो, ब्राह्मण ब्राह्मणी पूजा गर्न भयो, भागवत पढ्दा भयो, हवन गर्दा भयो, सबै भयो भने 13 दिन 14 दिनबाट कल्याएर तपाईँको हात बाँधिदिएको छ र के कारणले तपाईँले पढ्न हुँदैन? जति पाठ गर्नुहुन्छ, तपाईँले जस्तो नित्य सेवा गर्दै हुनुहुन्थ्यो भगवानको, आफ्नो पूजा कोठामा जस्ताको तस्तै गर्नुपर्छ 14 दिनका दिनबाट, छोड्न मिल्दैन। यति हो कि शङ्ख घण्ट बजाउँदा एउटा त्यो आशोचका बेलामा त्यसको तालमेल मिल्दैन र घण्ट शङ्खलाई नबजाइदिनु 1 वर्षसम्म। तर भगवानलाई स्नान गराउने, पूजा गर्ने, भोग लगाउने, शुद्ध पवित्र अन्न भोजन गर्ने, यो त झन् ज्यादा गर्नुपर्छ हेर्नु। पिताको माताको आशोच बारेका बेलामा स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, गायत्री जप गर्ने, ध्यान गर्ने, श्री विष्णु सहस्रनाम पाठ, गीता पाठ, भागवत पाठ अत्यधिक गर्नुपर्छ हेर्नु। केही कुराले रोक्नु हुँदैन। आमाहरू गोपालजीको पूजा गर्नुहुन्छ, तुलसीमा जल चढाउनुहुन्छ, सन्ध्याबत्ती बाल्नुहुन्छ, यो जस्ताको तस्तै गर्नुपर्छ हेर्नु। सासूको बर्खी बारेकी छु, ससुराको छ भनेर केही नगर्ने, त्यसो गर्नु हुँदैन नि। हुँदैन थियो भने 3 दिनदेखि किन भयो? ख्याल गरेर गर्नुपर्छ। शास्त्रले त्यसरी रोक्नु भएको छैन। अनि यता कथा चाहिँ नसुन्ने, कथा सुन्न चाहिँ केले छेक्यो? बर्खीले छेक्यो। अनि अर्थ खाना चाहिँ केहीले छेक्दैन फेरि हेर्नु। एउटा भएको घटना तपाईँहरूलाई छोटो समयमा सुनाइदिउँ। विराटनगरमा हामी विद्यार्थी कालमै हामीलाई 13 दिनका दिन मलाई भागवत पाठ गर्न र एक विद्यार्थी लिएर आउनु भनेको, एउटा विद्यार्थीलाई वेद पाठ गर्न लिएर गएँ मैले। बा जानुभएको रहेछ, 6 भाइ छोरा, 6वटी बुहारी, 3वटी छोरी, आमा, यति धेरै क्रियापुत्रीहरू सबै। पूर्वतिर छोरीले पनि 13 दिन बस्ने चलन छ। त्यो 13 दिनका दिन जुन कोठामा हामीलाई पाठ गर्न राखिएको थियो, बाको प्राण त्यहीँ गएको रहेछ। त्यही खाटमा हामीलाई आसन राखिदिनु भएको, पाठ गर्दै थियौँ हामी। सबै बाहिरको सैया सबै काम सकेर गुरु आउनुभयो, क्रियापुत्रीहरू सबै आए। आइसकेपछि एउटा छोराले भने, गुरु यो फुकाउने बेला चाहिँ कतिखेर हो? फुकाउनु पर्यो, फुकाउने। गुरुले भन्नुभयो, ठ्याक्कै बेला भयो, यतिखेरै बेला भयो भने। यो फुकाउँछन् अरे, बर्खीमा यो फुकाउने, त्यो फुकाउने, लसुन फुकाउने, प्याज फुकाउने, सुनेको मात्रै थिएँ, देखेको थिइनँ मैले केटाकेटीमै। यो कसरी फुकाउनु पर्दो रहेछ, किनभने भोलि आफू पनि गुरु भइन्छ कि के ठेगान्छ र होइन, पढिँदैछ। हेर्नु पऱ्यो भनेर पाठ गरे जस्तो गर्दै खाटमाथिबाट उनले फुकाएको हेरेर बसेँ म। छेउमा भाइ वेद पाठ गरिरहेका छन्। फुकाउने बेला भयो, टपरीमा एउटा कुर्ताको कपडा पट्याएर राखेका छन्, पहेँला चन्दन, अक्षता अनि सेता फुलहरू नजिकै राखेका छन्। गुरुले भन्नुभयो, अब आओ, क्रमशः आओ, को के फुकाउँछौ भन्दै आओ। आमालाई सोध्यो, आमाले भन्नु, म त बार छु, केही पनि फुकाउँदिनँ भन्नुभयो। सक्यो उहाँको पालो। जेठोले त्यस्तै केही भने, माइलाले भन्यो, म त कपडा फुकाउँछु भने। मलाई त आश्चर्य लाग्यो, कपडा फुकाएपछि त नाङ्गै हुन्छ, यो त के भन्छन् यिनले? गडबड छ नि त कुरा।
लुगा फुकाउँछु भन्छन्। अनि त्यस पछाडि गुरुले भन्नुभयो यहाँ पूजा गर, 10 रुपियाँ राख्न लाउनु भयो। त्यो सेतो फुलले पहेँलो अक्षता चन्दनले त्यो टपरामा भएको कुर्ता पूजा गर्न लगाउनु भयो। पूजा गर्यो ल तेरो फुक्यो भन्नुभयो, त्यसलाई ढोग्न लाउनु भयो आफ्नो घोडामा, ढप ढप 2 चोटि त्यसका ढाडमा हिर्काउनु भयो। जा फुक्यो तेरो कपडा फुक्यो भन्नुभयो। अब त हाँस उठ्न थाल्यो हामीलाई। अर्काले भन्यो म कुनी के फुकाउँछु, अर्काले फुकाउँछु, हुँदाहुँदै साइली बुहारीको पालो आयो हेर्नु है। बडा विचित्र कहानी छ, हामीलाई कन्ठै छ। साइली बुहारीलाई गुरुले सोध्नुभयो के फुकाउँछौ तिमी? म त अब दसैँमा जान्छु बाइती, अब म त नफुकाइ सक्दिनँ, म त नफुकाइ सक्दिनँ भन्छन्। के फुकाउँछौ भने त बाख्रा फुकाउँछु भन्छन्। राम राम, बाख्रा फुकाइदिनु पऱ्यो गुरुले अब उनलाई। यहाँ चाहिँ खान्न, उहाँ त नखाइकन सक्दिनँ म, 1 महिना पनि पुग्ने रहेछ भन्छन्। महिना दिन हुँदै थियो त्यो दसैँमा हेर्नु। माइतीमा गएर बाख्रा खोलिदिनु पऱ्यो, म खान्छु भने 5 रुपियाँ राखेर पूजा गरायो। परबाट ढोग्न लाउनु भयो गुरुले, ढ्याप ढ्याप हिर्काएर भन्नुभयो जा तेरो बाख्रा फुक्यो भन्नु। फुकाउने मन्त्र हेर्नु कति सजिलो छ, सिकिराख्नु नि, तपाईँहरूलाई काम लाग्छ, पर्छ नि त। अब त खपिसक्नै भएन, केही गर्दा लागेन, कति बेर थाम्ने र। अनि जुरुक उठे, गुरु मैले भन्न त बिर्सेछु भने। के बिर्स्यो? म केही त बार्छु। के बार्छु? म लौको चाहिँ बार्छु भनिन् उनले। लौका बार्छु, बाख्रा खोल्छु भनिन् उनले। राम राम राम। ससुराको वार्षिकमा बरखीमा के बार्ने अरे? लौको बार्ने। के खोल्ने अरे? बाख्रा खोल्ने। बाख्रा नखाइ हुँदैन, तर लौको खानु भएन। यस प्रकारकाले त्यो क्रिया नै किन गर्नु, अनि बर्खी बार्छु भनेर नाटकै किन गर्नु रे? मासु खाएर पनि बर्खी बारिन्छ। 1 साल पिताजीका लागि, ससुराका लागि 1 साल उसले हत्या नगरी बस्न सक्दैन, मासु नखाइकन सक्दैन भने त्यस्ताले के बारेको नाटक गर्नु परेको छ र? होइन, शास्त्रले त त्यस्तो आज्ञा दिएका छैनन् नि। कसरी बिग्रेको छ हेर्नु यो हाम्रो परम्परा। आज मलाई धेरै समयसम्म यसको अर्थ लागेन। बाख्रा खोलिदिने, लौको बार्ने, बाख्रा खोल्ने, लौको बार्ने। राम राम, के भनेको त यो? के का लागि यो? के गर्दैछन् यिनले? अर्थ लागेन। अरू भाइले अरू खोले, अर्की बुहारीले अर्थकै खोलिन्, सबै खोला खोल भयो, सक्यो। त्यहाँबाट हामी त आयौँ, पढ्न गयो दक्षिण भारत, तर पनि यो समाधान हुँदैन। लौको नखाने, बाख्रा खाने। राम राम, के हो यो? त्यो गुरुले नभएदेखि नहुने भए कसरी खोलिदिनु भयो त? गुरुले त फुकाइदिनु भयो बर्खीका बिचमा बाख्रा। धेरै समय पछाडि मलाई यसको अर्थ लाग्यो। हेर्नु के रहेछ कुरा भने, त बाख्रा फुकाइदिएपछि लौको खाने रहेछ बाख्राले। अनि लौको त बार्न पऱ्यो होइन। बाख्रा फुकाएपछि कहाँ जाने रहेछ? लौको खान जाने रहेछ त्यो। अनि लौको बार्न परेको। कस्तो विकृति आयो, बेकार छ। मासु खाएर, माछा खाएर, अन्डा खाएर अनि म ससुराको बर्खी बारेको छु, सासूको बर्खी बारेको छु भन्ने बाहुनका छेत्रीका छोरी बुहारी भएर शरम छैन। ओहो, धिक्कार छ। तिनले क्रिया गर्नुको पनि कोही अर्थ छैन। छातीमा हात राखेर सम्झिनु त त्यो लौको र त्यो बाख्रा कुन शुद्ध होला? त्यो बाख्रा बोको खान्छ, त्यो बोका र लौकामा कुन शुद्ध होला? लौकै शुद्ध छ नि, होइन र? कि होइन? जति खानुपर्छ लौको खानु, घिरौलो खानु, चिचिन्डो खानु, सबै खानु, तर बाख्रा नखानु। त्यो बाख्रा खानेले बर्खी बारेको कोही अर्थ छ? के गराइएको यो? 1 वर्षसम्म तिम्रा पिता जानुभयो, तिम्री माता जानुभयो, सासू जानुभयो, ससुरा जानुभयो। 1 वर्षसम्म तिमी मासु नखाएर अभ्यास गर, तिम्रो पनि एक दिन त्यही गति हुन्छ। त्यस कारणले त्यो 1 वर्ष नखाँदा तिमी मरेनौ होइन? अब जीवनभर नखाऊ भनेर शास्त्रले त
उसलाई साधनामा लगाउनु भएको हो नि। अनि फेरि त्यस्तै ब्राह्मणका कारण तँलाई यो फुक्यो र त्यो फुक्यो यो फुक्यो। यति कुरा जान्नु होला, कुनै चिज खिच्ने भन्ने र कुनै चिज फुकाउने भन्ने शास्त्रमा छैन। यो कुरा जान्नु। केही फुक्दैन, फुक्छ कुन भन्दा बाँधिएको चिज फुक्छ। अस्ति पनि फुकेकै बाँधेकै थिएन, अहिले कहाँबाट फुक्नु थियो होइन? अस्ति पनि खाएकै होइन, त बाँधेको थियो भने पो फुकाउनु त। त्यसो हुनाले हेर्नु, यो फुकाउने भन्ने वार्षिकमा केही छैन। यति हो कि शुद्ध सात्विक आहार गर्नु, पवित्र भएर रहनु, अत्यधिक भगवानमा चित्त लगाउनु, ती गएकी मातालाई सम्झेर, गएका पितालाई सम्झेर तपाईँको जीवन सफल छ। गएका पितृहरूको पनि उद्धार हुन्छ। यो हो शास्त्रको मूल सिद्धान्त भनेको। यसका लागि हो यो सारा कर्मको विधान भनेको। अनि हो त्यो सबै गर्ने, बाख्रा पनि खाने, सबै गर्ने। अनि होइन पुराण त सुन्न जान्न, किन? मैले बर्खी बारेको छु। के होला दशा भन्नु त? भगवानको नाम लिन र भगवानको कथा लिनका लागि कुनै आशोचले छेक्दैन। यति हो कि त्यो आशोचका बिचमा, बर्खीका बिचमा यसरी आयोजना गरेर भागवत चाहिँ गर्न हुन्न। आफू कर्ता बनेर आयोजना गरेर गर्न चाहिँ हुँदैन। तर जति पनि सुन्नुपर्छ। कोही क्रियापत्री छन्, छापो हालेर कोराभित्र बसेका छन् भने तिनले कोराबाट बाहिर निस्केर यो माइकको ध्वनि सुन्नुपर्छ। के ठेगान छ? त्यो बाको 13 दिनभित्रमा आफू मरिँदैन भन्ने के ठेगान छ र? त्यही बिचमा गइयो भने के होला? यसुसले भागवत सुन्नका लागि कुनै प्रकारको पाबन्दी छैन र कुनै दिनको नियम पनि छैन। सदासेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। जुन कथा श्रवण गर्नाले मात्र भगवान चित्तमा आएर बस्नुहुन्छ। आउँ भगवानलाई एकछिन चित्तमा राख्यौँ एउटा भक्ति सङ्गीतद्वारा। भक्तवत्सल भगवानको, श्री भागवत भगवानको। जीवन जगत को छैन भरोसा, जीवन जगत को छैन भरोसा। नारायण जपेर बसौँ अवतार, नारायण जपेर बसौँ अवतार। हरि नाम जपेर बसौँ अवतार, हरि नाम जपेर बसौँ अवतार। नारायण जपेर बसौँ अवतार, नारायण जपेर बसौँ अवतार। जय हो। खोजो हजार कुरा बाहिर भित्र खोजेना, खोजो हजार कुरा बाहिर भित्र खोजेना। सत्सङ्ग र सत्मार्ग मनले रोजेना, सत्सङ्ग र सत्मार्ग मनले रोजेना। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा। नारायण जपेर बसौँ अवतार, नारायण जपेर बसौँ अवतार।
जन्म जन्म त्यसै गयो अहङ्कार बोकी, जन्म जन्म त्यसै गयो अहङ्कार बोकी। फेरि पनि मानिस चोला खेर जाने हो कि, फेरि पनि मानिस चोला खेर जाने हो कि। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा। नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त। राम नाम जपेर बसौँ अब त, राम नाम जपेर बसौँ अब त। हरि नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त। नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त। भक्तवत्सल भगवान को जय हो। पतित पावन भगवान नाम को जय। त्यसो हुनाले हेर्नु, बार्ने के र छोड्ने के राम्रोसँग जानेर गऱ्यो भने मात्रै काम लाग्छ। प्राय के सुनिन्छ भने हेर्नु, मेरी आमा जानुभएको छ, म 1 वर्षसम्म दुध चाहिँ बार्छु भन्छ कसैले। हेर्नु, आमा जानुभयो दुध बार्ने, किन अरे मैले आमाको दुध खाएको छु, त्यो याद आउँछ मलाई, त्यस कारणले दुध बार्छु भन्छ कोही मूर्खले। हेर्नु, शास्त्रले दुध बार्नु भन्दैन, दुध खा भन्छ शास्त्र। हेर्नु, ऊ के भन्छ, दुध बार्छु भन्छ। बिचरा त्यो जतिखेर जान्ने भयो नि त्यतिखेर आमाको दुध चुस्दैन थियो, जतिखेर जान्दैन थियो त्यतिखेर चुस्थ्यो। अनि भन्छ मलाई याद आउँछ, के को याद आउँछ त्यसलाई? अब भन्छ दुध बार्छु, अनि अघि भनेका चिज सबै खान्छ फेरि। हेर्नु, दुध बार्छु भन्छ, 10 दिनका दिन ढिकुरो फोड्ने बित्तिकै त्यसलाई के खुवाइन्छ? दुध खुवाइन्छ। हेर्नु, पञ्चगव्यमा के हालेको हुन्छ? धेरै, सबैभन्दा ज्यादा के हुन्छ? दुध हुन्छ। 10 दिनका दिन दुध खुवाए गुरुले, 11 दिनका दिन बिहान दुध खुवाए, 12 दिनका दिन खुवाए, 13 दिनका खुवाए, प्रत्येक मासिक मार के खुवाए? दुध खुवाए। ऊ के भन्छ? दुध बार्छु, म आमाको लागि दुध बार्छु भन्छ। हे राम, त बार्ने कुरो चाहिँ बार्दैन ऊ, जुन चिजले भित्र गएर पनि पवित्र हुने हो। के भनिन्छ पञ्चगव्य खाँदा? यत्त्वगस्थिगतं पापम देहे तिष्ठति मामके, प्रासनात् पञ्चगव्यस्य दहत्यग्निरिवेन्धनम। त्यसरी आगो जल्यो भने त्यो लकडी जलेर खरानी हुन्छ आगाले, होइन? उसै गरी हाम्रा त्वक भनेको छालामा, अस्थि भनेको हाडमा, देहमा भित्र पसेको जति पनि पाप छ नि, यो प्रासनात् पञ्चगव्यस्य, पञ्चगव्य प्राशन गर्नाले त्यो सारा पापहरू त्यसै गरी खरानी हुन्छन्, जसरी त्यो अग्निले लकडीलाई खरानी बनाएको हुन्छ। त त्यसो भनेको हुनाले पञ्चगव्य नखाइकन त हाम्रो पाप नाश हुँदै हुँदैन। पञ्चगव्यमा के हुन्छ? दुध हुन्छ। अनि आमाकामा दुध बारेर भयो त? आमाकामा दुध बारेर हुँदैन। हेर्नु, अब बाकामा के बार्छु भन्छ? दही बार्छु भन्छ। दुध बार्यो, भावनात्मक हिसाबले हेर्दा आमाको दुध खाएको थियो अरे, बार्यो अरे, बार्छु भन, बार्दा त बारेको हुँदैन, मासिकै पछि खाइरहेछ। ल मानव उसको भावनालाई एकछिन, त बाकामा दही बार्ने चाहिँ किन? बाकामा दही बार्ने चाहिँ के त? शास्त्रले त बार भन्दैन कि आमा दुध जस्तै मिठी गुलियो हुनुहुन्थ्यो, बा चाहिँ दही जस्तै अमिला थिए कि? बा दही जस्तै अमिला थिए, कुरै मिल्दैन थियो कि? किन बारे? शास्त्रले त बार्नु भनेको छैन। शास्त्रले बार्नु भनेका कुराहरू अघि भनेका कुराहरू हुन्। माछा, मासु, जाँड, रक्सी, अन्डा। अब वनस्पतिमा आयो भने लसुन, प्याज, अझै आऊ चिचिन्डा, घिरौँलो, अनि लौकामा बल्ल 35 नम्बरमा आउँछ लौको। हेर्नु, अब 35 नम्बरको चाहिँ बार्यो, 1 नम्बरको चाहिँ खाइदियो। गडबड छ कि छैन? त्यसो हुनाले हेर्नु, जानेर गर्नुपर्छ है। श्रीमद् भागवत सुन्नका लागि कोही दिनको पाबन्दी छैन, जतिखेर सुन्दा हुन्छ। जहाँ श्रीमद् भागवतको कथा हुन्छ, पाठ हुन्छ नि,
त्यो त घर होइन, त्यो तीर्थ हो। तद्गृहम तीर्थरूपम हि वसताम पापनाशनम, त्यहाँ बस्नेका सारा पापहरू नाश भएर जान्छन्। त्यस बेलासम्म व्यक्ति अज्ञानले संसार चक्रमा घुम्छ जहिलेसम्म भागवत सुनेको हुन्न। हजारौँ अश्वमेध यज्ञ, सयौँ वाजपेय यज्ञ, यी गर्दा जति पुण्य मिल्ने हो भने श्रीमद् भागवतबाट मिल्ने पुण्यका अघिल्तिर 16 भागका 1 भाग पनि तिनीहरू हुन्नन्। त्यस्तो उत्तम फल श्रीमद् भागवत महापुराणबाट। प्राण जान लाग्यो कसैको, प्राण जाने समयमा उसका कानमा भागवतका शब्दहरू परे भने त्यस्तालाई, त्यो मृतकलाई भगवान् श्री गोविन्दले वैकुण्ठ पद प्रदान गर्नुहुन्छ। अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। त्यसैले भागवत सुनाउनुपर्छ, भागवत सुन्नुपर्छ। 1 श्लोक होस्, आधा श्लोक होस्, 1 पाउ भए पनि आफ्नै मुखले भए पनि भागवत पाठ गर्न सिक्नुपर्छ। यसबाट धेरै लाभ मिल्दछ। अब जसले मानव जीवन पायो, यस्तो पवित्रतम क्षेत्रमा जन्म पाएको छ, जन्म पनि अलिकति पनि चित्त लगाएर भागवत सुन्दैन भने त्यस्तालाई देवताहरूले ज्ञानीहरूको सभामा धिक्कार गर्नुभएको छ। नारदजीलाई सनकादिहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्रकथा न पीता चाण्डालवच्चखरवद्वत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःखभाजा। ओहो, जुन मूर्खले जीवनभर पनि चित्त लगाएर अलिकति पनि श्रीमद् भागवत सुनेको छैन भने त्यसको जन्म त चाण्डालको जस्तो जन्म हो। त्यसको जीवन त गधाको जस्तो जीवन हो। गधा पनि भारी बोकेर अगाउँदैन। हेर्नु, भारी कम भयो भने गधा पिलपिल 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 गर्दाखेरि रुन्छ। त्यसको भारी हटाइदिनु, रुन थाल्छ गधा। त्यो गधा र हामी गधामा त केही फरकै भएन। हेर्नु, किनभने हामी पनि संसारको भारी बोक्न कम भयो। पिताको भारी, त्यो पिताको भार भगवान्ले हटाइदिनु भयो भने हामी पनि पिलपिल पिलपिल रुन्छौँ, छाती पिटेर रुन्छौँ। काखको एउटा बालक थियो, त्यो भार हटाइदिनु भयो भने पनि रुन्छौँ। पालेको कुकुर मऱ्यो भने पनि रुन्छौँ हामी, होइन? त्यो हामी पनि भार कम भयो भने के गर्छौँ? रुन्छौँ। अलि धेरै भार जोड्न पायो भने आहा भन्छौँ, त्यो पनि रुन्छ। त्यस कारणले भागवत नसुनिकन जीवन बिताउनु भनेको गधाको जस्तो जीवन हो। हेर्नु, अझै तुलना गर्ने भने त गधा र हामीमा अझै गधा उत्तम हो। किन हो? त्यो त पुस्तौँ पुस्तादेखि सृष्टिकालदेखि शाकाहारी हो। हेर्नु, हामीले त 2 वर्ष 4 वर्ष 6 वर्ष 6 महिना 8 महिना अगाडि छोडेको त हो नि, होइन? उसले कहिल्यै खाएको छैन। हेर्नु, नखाने चिज 1 पुस्ता होइन, सृष्टिकालदेखि नै उसले त खाएको छैन। गधा त के हो? शाकाहारी हो। त्यसो हुनाले कथा नसुन्ने हो भने हामीभन्दा पनि श्रेष्ठको हुन्छ, गधा हुन्छ, शाकाहारी हो त्यो। उसले भागवत सुन्नुपर्छ मानव जीवन प्राप्त गरेपछि। यसरी देवताहरूले निर्णय गरिदिनु भएको छ। त्यसको जन्मलाई धिक्कार छ। जन्मिने बेलामा आमालाई प्रसव पीडा दियो, त्यति मात्र हो। त्यो मूर्खको अरू कोही अर्थ छैन। जीवच्छवो निगदित सतु पाप कर्म येन स्तुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपम् एवं वदन्ति दिवि देव समाज मुख्याः। सनकादिहरूले भन्नुभयो, स्वर्गमा देवताहरूका मुख्य देवताहरूले, ज्ञानीहरूले यही निर्णय गरिदिनु भएको छ, नारदजी जन्म पनि भागवत चित्त लगाएर यत्किञ्चित पनि सुनेको छैन भने त्यो जिउँदो मुर्दा हो। त्यो जीवत्सवः निगदित, त्यो पापी त्यो त कस्तो हो? त्यो त नर पशु हो, पशु समान हो। पशु 4 घोडाले हिँड्छ, यो 2 घोडाले हिँड्छ। पशुको सिंह होला, यसको नहोला, परन्तु यो मानव पशु भन्ने यही नै हो। धिक्तं नरम पशु समम, पशु बराबर हो। पृथ्वीको भार हो। यस्ताको जन्मलाई धिक्कार छ भनेर देवताले निर्णय दिनुभएको छ। त्यसो हुनाले हेर्नु, चित्त लगाएर मानव देह प्राप्त गरिसकेपछि भागवत सुन्नुपर्छ। यो सुन्दा मात्र व्यक्तिलाई थाहा हुन्छ, ओहो
गर्नुपर्ने के रहेछ, गर्दैछु म के, सबै थाहा हुन्छ। ऐनामा अनुहार हेरे जत्तिकै हुन्छ, साँच्चै चित्त लगाएर भागवत सुन्यो भने छर्लङ्ग उसले बुझ्दछ। गर्नुपर्ने चाहिँ के रहेछ, गर्दैछु म के, कण्ठ हुन्छ उसलाई। कर्तव्य बोध गर्नका लागि हेर्नु, मानव भएपछि अवश्य पनि भागवत सुन्नुपर्छ, अन्यथा त्यो जीवन पशुभन्दा पनि गएको भएर समाप्त भएर जान्छ। अत्यन्तै दुर्लभ श्रीमद् भागवती कथा, करोडौँ जन्मको पुण्यको उदय भएपछि मात्र व्यक्तिलाई मिल्दछ यो सुन्ने लाभ। त्यसो हुनाले योगनिधे सुन्नुहोस्, सुन्नका लागि दिनको कोही नियम छैन। सत्य बोल्ने, ब्रह्मचर्यमा रहने, यी सारा नियम पालन गर्नुपर्ने हुनाले कलियुगमा अलिक कठिन हुन्छ व्यक्तिलाई। यस उसले कलियुगी मनुष्यका लागि 7 दिनमा भागवत सुन्नु भनेर श्री सुखदेव स्वामीले एउटा नियम बनाइदिनु भएको मात्र हो। परन्तु 7 दिनमा भागवत सक्यो अब नसुन्ने होइन, जीवन भागवत श्रवण गरिरहनु पर्दछ। मनलाई नजित्ने, रोगलाई जित्न नसक्ने, आयु पनि कम हुने, यस्ता कलिका धेरै दोष हुनाले 7 दिन लगाएर सुन। सप्ताह, अह भनेको दिन, सप्त भनेको 7, सप्ताह 7 दिन लगाएर सुन भनेर परमहंस श्री सुखदेव स्वामीले यो नियम बनाउनु भएको हो। जुन फल तपस्याद्वारा मिल्दैन, योग समाधिद्वारा मिल्दैन, त्यस्तो उत्तम फल, मुक्तिरूपी फल अनायास नै श्रीमद् भागवत सप्ताह श्रवण गर्नाले मिल्दछ। योगभन्दा श्रेष्ठ, ध्यान ज्ञान सबैभन्दा श्रेष्ठ कहाँसम्म बताऊँ? किम ब्रूमो गर्जनम तस्य रे रे गर्जति गर्जति। श्रीमद् भागवतले मोक्षको लागि डिन्डिम घोषणा गर्नुभएको छ। सुन्ने बित्तिकै सौनकलाई आश्चर्य लाग्यो, हो ज्ञान कर्म आदि गरेका अनेक मोक्षका साधन छन्, ती सबलाई पन्छाएर भागवत नै कसरी मुक्तिको साधन भयो, कसरी म विश्वास गरौँ? श्रुतिजीले भन्नुभयो, ऋषियो सुन्नुहोस्, जति बेला भगवान् श्रीकृष्ण यस धरालाई छोडेर श्री वैकुण्ठ जान तयार हुनुभयो, प्रवास क्षेत्रमा एकान्तमा भगवान्लाई अब वैकुण्ठ जान लागेको देखेर उद्धवजी आउनुभयो, हृदय आएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुभयो, गोविन्द हामी सबैलाई छोडेर हजुर जाँदै हुनुहुन्छ, यो थाहा पाएर मलाई चिन्ता भइरहेको छ। अब त घोर कलियुग आइरहेको छ, सबै व्यक्ति पाखण्डी बनिरहेका छन्, मूर्ख छन्, त्यस्ताको सङ्गत गर्नाले सन्त पनि बिग्रिँदै गइरहेका छन्। धर्म सकिनेछ, पाप बढ्नेछ, पृथ्वीलाई भार हुनेछ। ती भार बोकेर गाईको रूप धारण गरेकी पृथ्वी कसका शरणमा जान्छन् हजुर गइसकेपछि? गोविन्द हजुरदेखि अतिरिक्त मैले कोही पनि रक्षक देखेको छैन। हे कमल नयन, सज्जनहरूमाथि दया गरेर हजुर श्री वैकुण्ठ नजानुहोस्, यहीँ रहनुहोस् भनेर उद्धवजीले प्रार्थना गर्नुभयो भगवान्सँग। प्रभु हजुरलाई निर्गुण निराकार भनेर वेदले बताएका छन्, त्यस्तो निर्गुण निराकार तत्त्व आज सगुण साकार भनेर हाम्रो आँखाले देखिने भएर, हामीसँग बोलिने भएर, हाम्रो सेवा लिने भएर हजुर यहाँ आइबक्सेको छ भक्तका निमित्त। निर्गुण उपासना अत्यन्तै कष्टकर छ, निराकारको उपासना ध्यान साह्रै कठिन छ। भक्तार्थम सगुणो जातो निराकारोऽपि चिन्मयः। निराकार भए पनि आज साकार भनेर आउनुभएको छ। त्यसो हुनाले भक्तका लागि केही गरिदिनुहोस्, गोविन्द नजानुहोस् भनेर जब उद्धवले प्रार्थना गर्नुभयो, भगवान्ले विचार गर्नुभयो, यदि म यत्तिकै गएँ श्री वैकुण्ठ भने उद्धव जस्ता भक्तहरू सबैले देह त्याग गरिदिनेछन्, प्राण जाने छैन यिनीहरूको, मैले केही उपाय त गर्नुपर्छ भनेर प्रवास क्षेत्रमा सारा देवताहरू प्रकट भएका छन्, आकाशमा नमो नमः भनिरहेका छन्, पुष्पको वृष्टि गरिरहेका छन्। उद्धव आदि गरेका भक्तहरू सबै हुनुहुन्छ, सबैका बिचमा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान् श्रीकृष्णका श्री विग्रहबाट दिव्य तेज प्रकट भयो। त्यो तेज यसरी उडेर आएर श्रीमद् भागवतमा प्रविष्ट भयो। श्री भागवत भगवानको जय हो, श्री कृष्णचन्द्र भगवानको जय हो। स्वकीयं यद् भवेत् तेजः तच्च भागवते दधात्। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भगवान श्री कृष्ण को जो ईश्वरत्व हो, ऐश्वर्य हो, तो तेज हो, त्यो सरक्कै भगवानका विग्रहबाट उडेर आएर श्रीमद् भागवतमा प्रवेश भएर त्यहीँ विलीन भयो। यसबाट के जान्न पर्छ? श्रीमद् भागवत भन्नु र श्रीकृष्ण भन्नुमा कति पनि अन्तर छैन। स्वयं भगवान श्रीकृष्ण नै श्रीमद् भागवतका रूपले विराजित हुनुहुन्छ।
तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरेः सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। मूर्तिहरू अलग अलग हुन्छन्, कुनै धातुले बनेका, कोही पत्थरका, कोही माटाका, कोही कागजका, कोही काठका, कोही बालुवाका, कोही लेखेर बनाएका, कोही लिपेर बनाएका अनेक अनेक मूर्ति हुन्छन्। जसरी यसै गरी भगवान् श्रीकृष्णको वाणीमयी मूर्ति, शब्दमयी मूर्ति श्रीमद् भागवत महापुराण वाङ्मय प्रतिमूर्ति। त्यसो हुनाले हेर्नु, भगवान्लाई जे अर्पण हुन्छ त्यही चिज मात्रै श्रीमद् भागवतमा अर्पण हुन्छ। भागवतको आरती गर्नुहोस्, अर्को कोही आरती छैन, भगवान्कै आरती, सेवा भगवान्कै। अर्चना केशवाय नमः, नारायणाय नमः, तुलसी अर्चना। यसोस्ले श्रीमद् भागवत महापुराण स्वयं भगवान् श्रीकृष्णको श्री विग्रह हो। यसलाई प्रेमपूर्वक पढ्नाले, सुन्नाले, दर्शन गर्नाले, पूजन गर्नाले पनि सबैका पाप राशिहरू नाश हुन्छन्। दुःख हटाउनु छ, दारिद्र्य हटाउनु छ, दुर्भाग्य हटाउनु छ, पाप प्रक्षालन गर्नु छ भने, काम क्रोधमाथि विजय प्राप्त गर्नु छ भने भागवतकै आश्रय लिनुपर्छ कलियुगमा। अन्यथा भगवान् विष्णुकी मायालाई देवताहरूले त पार तर्न सक्दैन भने हामी जस्ताले कसरी सकिन्थ्यो र। केवल कलियुगमा श्रीमद् भागवत मात्र एक अमोघ साधन माया पार तर्नका निमित्त। यसरी जब सम्झाउँदै हुनुहुन्थ्यो सनकादिहरूले नारदजीलाई, श्रुतिजी भन्नुहुन्छ त्यसै समयमा बडा विचित्र हुन लाग्यो। श्री भक्ति देवी श्रीधाम वृन्दावनमा ती बुढा भएका, ज्ञान र वैराग्य निधाएका रोगी, तिनलाई उठाएर रोएर कराएर बसिरहेकी थिइन्। आज एकाएक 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 श्रीमद् भागवत हरिद्वारमा गरेका प्रभावले, हरिद्वारमा भागवतको अनुष्ठानका प्रभावले श्री वृन्दावनमा यमुनाजीका तटमा बिरामी भएका ती बिरामीहरू जुरुक्क उठे, युवा बने, स्वस्थ बने, सुन्दर बने। भक्ति देवीका साथमा ज्ञान वैराग्य साथसाथै भगवानको कीर्तन गर्दै गर्दै श्री हरिद्वारमा गङ्गाजीका तटमा प्रकट हुन्छन्। श्री भागवत भगवानको भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हे श्री कृष्ण, हे गोविन्द, हरे मुरारे, हे नाथ नारायण वासुदेव कीर्तन गर्दै गर्दै भक्ति ज्ञान वैराग्य श्री हरिद्वारमा प्रकट हुनुभयो। कस्तो उपचार पद्धति थियो हेर्नु। बिरामी छन् यमुनाजीका किनारामा वृन्दावनमा, उपचार भइरहेको छ हरिद्वारमा गङ्गाजीका किनारामा। त्यहाँबाट गरेको उपचार यहाँ लागेको छ। त्यसैले त हेर्नु, हाम्रा ज्ञात अज्ञात पितृहरू जहाँ कहीँ पनि हुनुहुन्छ भने वाक्य मिलाएर उहाँहरूका लागि आवाहन गरेर भागवत सुनाइयो भने उहाँहरूको मुक्ति हुन्छ। यो चमत्कार केवल भागवतमा छ, अरूमा छैन। अत्यन्तै सुन्दर भागवतको अर्थरूपी आभूषण लगाएकी भक्ति देवीलाई सुनेर देखेर सारा मुनिहरू तर्क गर्दै हुनुहुन्छ। ओहो, कथम प्रविष्टा कथम आगतेयम मध्ये मुनीनाम इति तर्कयन्तः। कहाँबाट आइन् यिनी? यी त उहाँ थिइन्, कसरी प्रवेश गरिन् यहाँ? कुमारहरूले भन्नुभयो, श्रीमद् भागवत कथाका प्रभावले आज यिनी शान्त बनेकी छन्, यी ज्ञान वैराग्य पनि युवा बनेका छन्, स्वस्थ बनेका छन्, निद्रा गएको छ यिनीहरूको। यसो भन्दै हुनुहुन्थ्यो। भक्तिदेवी नाच्दै नाच्दै कीर्तन गर्दै गर्दै व्यासपीठका नजिक जानुभयो, सनकादिहरूलाई वन्दना गर्नुभयो र भन्नुभयो, हे सनकादि हो, अब मलाई कहाँ बस्ने स्थान दिनुहुन्छ? म कहाँ बसौँ? यी पुत्रहरूलाई लिएर कहाँ जाउँ म? सनकादिहरूले भन्नुभयो, देवी, भक्तलाई भगवानकै जस्तै स्वरूप बनाइदिने वाली छौ तिमी। संसार रूपी रोगको अचुक औषधि, भगवानको प्रेमलाई धारण गर्ने वाली। आजका दिनबाट तिमी आफ्ना यी दुई पुत्रहरूलाई साथमा लिएर यस कथास्थलमा बस्ने सारा वैष्णवजनहरूका हृदयमा गएर बास बस निरन्तरम वैष्णव मानसानी। जहाँ गएर तिमीले बास बस्थ्यौ नि, त्यहाँ कलिका दोषले तिमीलाई हेर्न सक्ने छैनन्, तिनीहरूलाई हेर्न सक्ने छैनन्। आज्ञा दिनुभयो भक्तिदेवी गएर त्यस हरिद्वारमा जति कथा सुन्न बस्नुभएको त्यो सबैका हृदयमा ज्ञान वैराग्यका साथ बस्नुभयो। सनकादिहरूले भन्नुभयो, नारदजी, सम्पूर्ण भुवनमा
संसारका दृष्टिमा अत्यन्तै गरिब हो, दरिद्र हो भनेर कसैले औँल्याएका छन्, परन्तु त्यो दरिद्र होइन। जति नै सम्पत्ति छ उसको त्यो सम्पन्न होइन। धनी र गरिब त त्यो हो जसका हृदयमा भगवानकी भक्ति छन्, वो धनी हो। भगवानकी भक्तिले रहित भएको हृदय जो छ त्यो व्यक्ति गरिब हो। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। भक्तका हृदयमा एक फेर यो भक्ति रूपी सूत्र भनेको दाम्लो बाँधिएको छ, अर्को फेर भगवानका चरणमा बाँधिएको छ। त्यो भक्ति रूपी दाम्लामा बाँधेर भगवान भक्ति भएका भक्तका हृदयमा आएर बस्नुहुन्छ। त्यसकारणले साक्षात् लक्ष्मीपति त आउनुभयो भने व्यक्ति संसारका दृष्टिमा सम्पत्ति नभएको दरिद्र होस् तर त्यही नै धनी हो। किनभने ज्ञानीहरूले भन्नुहुन्छ संसारको सम्पत्ति त हेर्नु, 1 मिनेट पृथ्वी हल्लिँदाखेरि व्यक्ति कहाँबाट कहाँ सकियो। यहाँको सम्पत्तिको कोही हिसाब किताब छैन, परन्तु सम्पत्ति के हो? धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा। मेरा सम्पत्ति भनेका त हे प्रभु हजुरका चरण कमल हुन्, ती सम्पत्तिलाई मैले कहिले हेर्न पाऊँ भनेर ज्ञानीहरू यसरी तडपिरहनु भएको हुन्छ। त्यसो हुनाले ईश्वर रूपी सम्पत्ति कहिल्यै सकिँदैन, कहिले नासिँदैन, त्यो भक्तिका बलले मिल्दछ। त्यसो हुनाले भक्ति जहाँ बसेकी छन् ऊ नै वास्तविक धनी हो। भक्तिले रहित व्यक्ति दरिद्र हो। कति बताऊँ भक्तिको महिमा? साक्षात् ब्रह्मतुल्य वेदतुल्य भागवतको महिमा, जसलाई सुन्नाले, जसको आश्रय लिनाले वक्ता श्रोता सबैले भगवान श्रीकृष्णको समतालाई प्राप्त गर्दछन्। यस्तो महात्म्य आज सनकादिहरूले नारदजीलाई सुनाउनु भयो। यही प्रसङ्ग सूतजीले ऋषिहरूलाई सुनाइरहनु भएको छ। यो अध्यायको सार यहीँ नै विश्राम गरिन्छ। अब यहाँबाट अगाडि के हुन्छ यो सुन्नका लागि भने फेरि भोलि सन्ध्याकालसम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। आउँ 1-2 भक्ति सङ्गीतको दिव्य आनन्द लिँदै अहिलेको कथा सत्रलाई पनि यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको श्री भागवत भगवानको सप्ताज्ञान महायज्ञको श्री भाष्यकार भगवानको समस्त कुलपितृहरूको समस्त भक्त भागवत मंडली को जय। व्यासाचार्य स्वामी जी महाराज को जय। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। हरि बोल। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। शीस मुकुट पर तिलक बिराजे, शीस मुकुट पर तिलक विराजे। गल बैजंती बाला हमें तो बड़ो प्यारो लगे। गल बैजंती माला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। छैलच जीलो रस के रंगीलो, छैलच वीलो रसी का रंगीलो। छैलच वीलो रसी का रंगीलो, छैलच वीलो रसी का रंगीलो। मोहन मुरली वाला हमें तो बड़ो प्यारो लगे। मोहन मुरली वाला हमें तो बड़ो प्यारो लगे।
प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। हरि बोल। एक ही धुन अब एक ही धुन अब नीको लागे। एक ही धुन अब प्यारो लागे। एक ही धुन अब प्यारो लागे। एक ही धुन अब प्यारो लागे। मुरली धुन गोपाला हमें तो बड़ो प्यारो लगे। मुरली धन गोपाला हमें तो बड़ो प्यारो लगे। हाँ प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। जय हो। हरि भजन बिना हो हरि भजन बिना फीको लागे। हरि भजन बिना फीको लागे। हरि भजन बिना फीका लागे। हरि भजन बिना फीका लागे। और 56 भोग रसाला हमें तो बड़ो प्यारो लगे। 56 भोग रसाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। हरि बोल। जय हो। लगन श्याम प्रिय की जब लागे। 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 छूट गए सब जंजाल हमें तो प्यारो प्यारो लगे। छूट गए जंजाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। प्यारो लगे नंद लाला हमें तो बड़ो प्यारो लगे। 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 मेरो नभना भूली जाने संसार लाई मेरो नभना। मेरो नभना मेरो नभना मेरो नभना मेरो नभना। भूली जाने संसार लाई मेरो नभना। भूली जाने संसार लाई मेरो नभना। हरि बोल।
ऋषि महर्षि आए ज्ञान पिलाए, ऋषि महर्षि आए ज्ञान पिलाए। माता पिता ले सत्कर्म सिखाए, माता पिता ले सत्कर्म सिखाए। ऋषि महर्षि आए ज्ञान पिलाए, ऋषि महर्षि आए ज्ञान पिलाए। माता पिता ले सत्कर्म सिखाए, माता पिता ले सत्कर्म सिखाए। पितृलाई बिरसी अभिमानी न बना, पितृलाई बिरसी अभिमान न बना। भूल जाने संसार लाई मेरो न बना, भूल जाने संसार लाई मेरो न बना। छोड़ जाने संसार लाई मेरो न बना, छोड़ जाने संसार लाई मेरो न बना। भागवत रामायण जीवन का दर्शन, भागवत रामायण जीवन का दर्शन। राम राम कृष्ण यही मंत्र जपी तर्चन, राम राम कृष्ण यही मंत्र जपी तर्चन। राम राम कृष्ण यही मंत्र जपी तर्चन, राम राम कृष्ण यही मंत्र जपी तर्चन। अपना बनने छोड़ी जानसन मेरो न बना, अपना बनने छोड़ी जानसन मेरो न बना। भूल जाने संसार लाई मेरो न बना, भूल जाने संसार लाई मेरो न बना। जय हो हरि बोल। बाल्यकाल खेली बित्यो युवा भयो दंगा, बाल्यकाल खेली बित्यो युवा भयो दंगा। माया र मोहले बढ्दछ घमण्ड, माया र मोहले बढ्दछ घमण्ड। संसार छोडी सबै गए जन्न न भना, संसार छोडी सबै गए जन्न न भना। संसार छोडी सबै गए जन्न न भना, संसार छोडी सबै गए जन्न न भना। परदेशियो संसारलाई मेरो न भना, परदेशियो संसारलाई मेरो न भना। मेरो न भना, मेरो न भना, मेरो न भना, मेरो न भना। भूल जाने संसारलाई मेरो न बना, भूल जाने संसारलाई मेरो न बना। भूल जाने संसारलाई मेरो न बना, भूल जाने संसारलाई मेरो न बना। छोड़ जाने संसारलाई मेरो न बना, छोड़ जाने संसारलाई मेरो न बना। मेरो न बना, मेरो न बना, मेरो न बना, मेरो न बना। बोल राम कृष्ण भगवान को जय हो, भक्तवत्सल भगवान को। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे
लक्ष्मी नारायण वासुदेव हे मुक्ति नारायण